This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हिमाल स्टिल्स प्रस्तुत गर्दछ। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो श्रृङ्खला यस अर्थ पनि विशेष छ कि हाम्रा अतिथिको त्यो ज्ञान, त्यो विरासत, त्यो अध्ययन, त्यो अनुभव, त्यो अनुभूति अनि सँगसँगै त्यो आविष्कार जसले आफूमा अथवा आफू जन्मिएको ठाउँ, राज्य अथवा देशका लागि मात्रै होइन, विश्वकै लागि शिक्षामा बदलिदो विश्व परिवेशलाई हेर्नुपर्ने विश्व दृष्टिमा अनि सँगसँगै उत्तेजनाको ठाउँमा चेतनामा, आवेगको ठाउँमा विवेकमा अनि सिनेमाको बनिबनाउ दुनियाँभन्दा पनि वास्तविक जीवनमा अझ उहाँले त भन्नु गर्नुभएको एउटा भनाइ नै छ कि मरेर महानता बन्नुभन्दा जिएर अथवा जिन्दगीमा रमेर चाहिँ त्यो महानता लिनु सबभन्दा ठुलो कुरा हो। हामीसँग हुनुहुन्छ भारतको अथवा भारत पाकिस्तानको सीमा क्षेत्र लद्दाखमा जन्मिनुभएका वैज्ञानिक, इन्जिनियर, शिक्षाविद, शिक्षा सुधारक, अभियन्ता, जे नामले पनि दिन सकिन्छ, सोनाम वाङचुक। स्वागत छ यहाँलाई। नमस्ते। अझ अब मैले अर्को पहिचानले चिनाइनँ भने उहाँ आफैले चाहिँ त्यो पहिचानले चिनिन त्यति चाहनुहुन्न। यद्यपि 3 इडियट्स भन्ने सिनेमामा आमिर खानले अभिनय गर्नुभएको त्यो पात्रता फुङसुक वाङडू उहाँकै जीवनमा आधारित भएर बनेका कारणले धेरैले चाहिँ 3 इडियट्सको त्यो वैज्ञानिक फुङसुक वाङडूका रूपमा पनि चिन्ने गर्दछन्। उहाँले जिन्दगीमा पुरस्कारका लागि अथवा प्राप्तिका लागि त केही गर्नु भएन। यद्यपि आफ्नो कर्मका कारणले उहाँले ग्लोबल अवार्ड फर सस्टेनेबल आर्किटेक्ट, त्यसै गरी रोलेक्स अवार्ड फर इन्टरप्राइज, रियल हिरो अवार्ड, अशोका फेलोशिप फर सोसल इन्टरप्रेनरसिप, त्यसै गरी सन् 2018 मा रोबन मेगसेसे अवार्ड प्राप्त गरिसक्नु भएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ आफूलाई चाहिँ के भनेर कसरी चिनाउन चाहनुहुन्छ? आजको यस कार्यक्रममा मेरो साथीहरूले म यहाँ 12 वर्ष अगाडि बस्दाखेरि कसरी मेरो चिनजान गराउँदै थियो त्यो सम्झिन चाहन्छु। उनीहरूले भन्ने गर्थ्यो, सोनम वाङचुक जी आधा भारतीय र पुरा नेपाली हो। कसरी? त्यस्तै मेरो चिनजान भारतबाट तर नेपालमा मलाई एकदम आफ्नो घर जस्तो नेपालको र यहाँको मानिसहरूको मायाले तानेर लागेको। अनि त्यसपछि फेरि मैले शिक्षाको विषयमा काम गरेको लद्दाखमा र यता नेपालमा पनि 12 वर्ष अगाडि म आएको एउटा शिक्षा सल्लाहकारको रूपमा। अनि म शिक्षकको रूपमा बढी जसो आफ्नो चिनजान। यदि प्रष्टसँग नेपाली बोलिरहँदा यसको मातृभाषा नै नेपाली हो कि भन्ने भ्रम पर्न सक्छ। 2065 सालमा तपाईँ 1 वर्ष बाँके, बर्दिया, काठमाडौँ लगायतका ठाउँमा बसेका कारणले जुन ठाउँमा बस्यो त्यो ठाउँलाई बुझ्न, ती मान्छेलाई बुझ्न, ती मान्छेलाई सुसूचित गर्न उनीहरूकै भाषामा गर्न सकिन्छ भनेर तपाईँले यो भाषा सिक्नुभयो। एकदम, किनकि लद्दाखमा कसैले नेपाली बोल्दैनन्, मान्छेले सोच्छन् उहाँ पनि नेपाली बोल्छन् होला। तर मैले यहाँ आउँदाखेरि त्यो असाइनमेन्टमा आउँदाखेरि मैले ठानिएको भित्र आउँदाखेरि म अबदेखि नेपाली नै बोल्छु र सिक्छु। 3 महिनामा मैले नेपालीमा राम्ररी बुझ्ने गरी मान्छेहरूको समस्या, शिक्षामा गाउँको मान्छेहरूको समस्याहरू बुझ्नको लागि भाषा सिक्नुपर्छ भनेर आएर सिकेको। नेपाल सम्बन्धको कुरा गरियो भने त्यो झन् सुरुचिकर हुन्छ। तपाईँ कति 12-13 खेप नेपाल आइसक्नु भएको छ होइन? होला सर। के सिलसिलामा? शिक्षाको कुन सन्दर्भमा? पहिले आउँदाखेरि एउटा त्यति बेला अन्तर्राष्ट्रिय एउटा संस्था थियो नेपाल सरकारसँग नेपालमा शिक्षा सुधारको, डेनमार्कको एमएस नेपाल भन्ने, त्यहाँ म सल्लाहकारको रूपमा आएको। पछि फेरि इसी मोडको गोष्ठीहरूमा फेरि भुइँचालो आउँदाखेरि भुइँचालो पछि सिक्नको लागि
कसरी के भयो, कस्तो खालको भवनहरू भत्किन्छ कि भत्किँदैन त्यो सिक्नको लागि पनि आएको। त्यस्तो गरी धेरै पटक आए। अलिकति तपाईँको हुर्काई, तपाईँको सङ्घर्षबाट हुन त तपाईँलाई फेसबुकमा लाखौँले करोडौँले, युट्युबमा अनि सँगसँगै इन्स्टाग्राममा ट्विटरमा लाखौँ करोडौँले पछ्या छन्। नेपालीहरूको लागि पनि अलिकति सुशिक्षित, तपाईँप्रति अभिरुचि हुनेका लागि नौलो नाम होइन, तर त्योभन्दा बाहिरका अरू दर्शकका लागि नौलो पात्र भएका कारणले तपाईँको त्यो सुरुको हुर्काई लद्दाख भन्ने बित्तिकै भारत र पाकिस्तानको सिमाना अलिपर्तिर चीन पनि, त्यो त्रिदेशीय बिन्दु, अनि जहिले लडाइँ, अनि त्यो त्यहाँ चाहिँ लडाइँ बाहेक अरू केही पनि हुँदैन थियो। तपाईँले आफै भन्ने गर्नुभएको छ हरेक 500 करोड खर्च हुन्थ्यो तपाईँको युद्धका नाममा, रक्षाका नाममा, तर शिक्षाका नाममा त्यही लगानी गरे भए अर्कै हुन सक्थ्यो नि। त्यो परिवेश सम्झौँ न। 1966मा तपाईँ जन्मेको सेरोफेरोको र हुर्किँदै गरेको परिवेश। म जन्मेको र हुर्किएको ठाउँ धेरै सानो 5 घर भएको एउटा सानो गाउँ हो। अनि त्यहाँ सानो भएर विद्यालय थिएन। अनि त्यसको मलाई कोही पनि के भन्छन् पछुतावा छैन, किनकि अफसोस छैन। मैले पछि देखेको नराम्रो विद्यालयभन्दा विद्यालय नहुने नै राम्रो हो। गलत शिक्षा पाउनुभन्दा बरु अशिक्षा पाउनु राम्रो। अशिक्षा हुँदैन, किनकि बच्चाहरूले आफूसँग प्रकृतिको एउटा ठुलो देन, क्युरियोसिटी, जिज्ञासा पाएको हुन्छ, त्यो गिफ्ट अफ नेचर। अनि जिज्ञासा म आजभोलिको मान्छेलाई भन्छु एउटा सफ्टवेयर हो, जुन चाहिँ हार्डवेयर, ह्युमन बेबी बच्चा जुन कि हार्डवेयर बन्न सक्छौँ, सँगै प्रिलोडेड आउँछ, तर हामीले त्यो बुझ्दैन अनि त्यही सफ्टवेयरलाई डिलिट गरिदिन्छौँ। क्युरियोसिटी जुन जिज्ञासु बच्चाहरू हुन्छन् त्यसलाई मारिदिन्छौँ, अनि पछि फेरि पढोस् भन्छौँ। तो मेरो बचपन एकदम फरक थियो। 9 वर्षको उमेरसम्म मैले कहीँ पनि विद्यालय गएन, तर त्यसको अर्थ होइन कि मैले शिक्षा पाएन। शिक्षा र विद्यालयमा धेरै फरक हुन्छ। जस्तो मार्क ट्वेनले भनेको छ, आई हेभ नेभर लेट माई स्कुलिङ इन्टरफियर विथ माई एजुकेसन। त्यसै कारणले म आफूलाई भाग्यशाली ठान्छु कि मेरो शिक्षामा विद्यालयले त्यो कैँची लाउन पाएन। कैँची लाउन पाएन, किनकि त्यो क्युरियोसिटी जिन्दा रहँदो बच्चाहरूले सिकिहाल्छ। जनावरसँग हिँड्दा, खेतमा बीज हाल्दा, मान्छेसँग कुरा गर्दा, पछि अङ्ग्रेजी जस्तो भाषाहरू मैले कोही विद्यालयमा सिकेन, तर टुरिस्टहरूसँग बसेर उनीहरूसँग कुरा गर्दा 9 सालको उमेरसम्म मैले मात्रै लद्दाखी बोल्न गर्थ्यो। तर म आफूलाई भाग्यशाली ठान्छु, किनकि मलाई आफ्नो मातृभाषामा विश्व बुझ्ने अवसर पाइएको। आजभोलि एकदम त्यो लक्जरी बनिसकेको छ। धेरै कम बच्चाहरू छन् जसले आफ्नो मातृभाषामा सबै बुझ्ने, अङ्ग्रेजी के कुन भाषाको त्यो बोझमा साँच्चीको सिकाइ चाहिँ हराइदिन्छन्। अनि त्यो म आफूलाई भाग्यशाली। एकदमै महत्त्वपूर्ण कुरा तपाईँले गर्दै हुनुहुन्छ कि मान्छेले साक्षर हुनु, अक्षर चिन्नु, विद्यालय जानु, औपचारिक शिक्षा आर्जन गर्नु चाहिँ साँच्चीकै सिकाइ हो, साँच्चीकै शिक्षाको धरातल हो, आधारभूमि हो, ब्याकग्राउन्ड हो भन्ने ठान्छन् नि। त्यसले चाहिँ त्यो पनि होला, तर त्यो कस्तो किसिमको सिकाइ भइरहेछ। तर तपाईँले भन्नुभएको त्योभन्दा पनि फराकिलो, त्योभन्दा पनि बृहत, त्योभन्दा पनि तीखो, त्योभन्दा पनि सृजनशील चाहिँ आफ्नो मातृभाषामा, आफ्नो परिवेशमा, आफ्नो माता, आफ्नो पिता, आफ्नो छिमेकी, आफ्ना छेउछाउको वन जङ्गल, त्यहाँको परिवेशबाट जे आर्जन गरिन्छ त्यो सबभन्दा ठुलो
मौलिक शिक्षा हो? त्यही नै नीव हो पछि गएर अरू कुराहरू सिक्नको लागि। जस्तो मैले भने म 9 वर्षसम्म केवल लद्दाखी मातृभाषा बोल्न गएको थियो, तर पछि गएर आफ्नो मातृभाषामा दृढ हुनेको कारणले 8-9वटा भाषा सिकिहालेँ। अङ्ग्रेजी, फ्रान्सेली, नेपाली, कुनै पनि भाषा सिक्न गाह्रो भएन किनकि आफ्नो मातृभाषामा एउटा ग्रिप, कन्ट्रोल, कमान्ड पाइसकेपछि। अनि त्यस कारणले कुनै पनि कुराको गहराइमा गएर सोध्ने, बुझ्ने रहर मरेन जस्तो धेरै जसो स्कुलहरूमा हुन्छ। हामीलाई हेरिरहने अभिभावकलाई अथवा पढ्दै गरेका भाइ बहिनीहरूलाई जीवन दृष्टि, शिक्षाप्रतिको दृष्टि कस्तो हुनुपर्छ जसका कारणले चाहिँ म अरूभन्दा फरक, अरूभन्दा सृजनशील, अरूभन्दा मौलिक र केही न केही ऊर्जाशील काम गर्न सकौँला भन्न सकियोस्? यो विद्यार्थीहरूभन्दा पनि अभिभावकलाई, नीति निर्माताहरू, अभिभावकहरूको लागि म यो भन्न चाहन्छु, शिक्षाको उद्देश्य एक्जामिनेसन, डिग्री होइन। शिक्षाको मापन गर्नको लागि पैमाना हो, मेजरिङ युनिट। अनि मेजरलाई मेजरिङ टेपलाई बढी प्राथमिकता दियो भने मूल पदार्थभन्दा पनि त्यसलाई मेजर गर्नेलाई प्राथमिकता दियो भने हामीले त्यो उद्देश्य हराएको जस्तो लाग्छ। शिक्षा हो बुझ्ने अनि त्यसको प्रयोग गर्न पाउने। एक्जामिनेसन्स त्यसलाई मापदण्ड जस्तो हो, त्यसलाई त्यत्तिकै प्राथमिकता र महत्त्व दिए राम्रो। शिक्षाको मूल हुनुपर्ने हो बुझ्ने, प्रकृतिलाई बुझ्ने, प्रकृतिको नियमहरूलाई बुझ्ने, त्यसलाई प्रयोग गरेर आफ्नो अर्काको जीवन सरल सुखी बनाउने। तर यो अलिकति उल्टो परेको जस्तो लाग्छ मलाई। हामी त्यो मूल उद्देश्यलाई बिर्सेर त्यसको मापदण्डमै हराएको छौँ जस्तो। त्यही म बच्चाहरूलाई र अभिभावकहरूलाई र नीति निर्माता नेताहरूलाई भन्न चाहन्छु, भारतमा पनि नेपालमा पनि हामीलाई एकचोटि रिडिस्कभर गर्नुपर्छ शिक्षाको उद्देश्य के हो। त्यो नै हराएको जस्तो लाग्छ। मैले तपाईँको त्यो हुर्काइको परिवेशलाई किन जोड्दैछु भने नेपाल पनि यो पहाडी हिमाली मुलुक हो, तराई पनि हो। हुन त तपाईँको जन्मेको हुर्केको परिवेश पनि त्यो भएका कारणले गर्दाखेरि तपाईँ जति बेला पढ्दै हुनुहुन्थ्यो त्यति बेला जम्मै त्यहाँको साक्षरता 25% थियो। तपाईँको त्यो एक्लो लगनशीलता लगावका कारणले त्यहाँ 75% साक्षरता भयो। साक्षरता भन्दा पनि त्यो हो एसएलसी जस्तो मेट्रिकुलेसनको दर 95% फेल हुने गर्थ्यो लद्दाखमा। अनि त्यसको जुन चाहिँ दोष पनि बच्चाहरूलाई दिने, यो लद्दाखी बच्चाहरूको त दिमागै छैन, यिनीहरूले त साइन्स म्याथ्स बुझ्नै सक्दैन, यहाँको हावामा अक्सिजन कम छ त्यस्तो भन्न गर्थ्यो बाहिरबाट आएको विज्ञहरूले। त्यसलाई एउटा चुनौतीको रूपमा लिएर त्यसको परिवर्तन गर्दा गर्दा सरकारसँग मिलेर कार्यान्वयन गर्दा त्यो 75% पाससम्म पुगेको। तपाईँले के कुरालाई चाहिँ सम्बोधन गर्नुभयो जसका कारणले त्यो रूपान्तरण आयो? त्यही हामीले त्यो मान्न तयार थिएन। क्षमा गर्नु होला, मेरो नेपाली अलि बिर्सेको जस्तो छ। अनि 10 वर्ष 12 वर्षपछि म कोसिस गर्छु बुझाउने। के छ भने हामीले भने कि यदि कुनै पनि प्रणालीमा 95% फेल हुन्छ, असफल हुन्छ भने त्यो प्रोडक्टको दोष होइन, त्यो सिस्टमको दोष हो। अनि सिस्टमलाई नै सुधार्नुपर्छ। त्यो विद्यालय होस्, सफ्टवेयर प्रोडक्ट्स होस्, कार फ्याक्ट्री होस्, 95% यदि असफल हुन्छ भने सिस्टमको कुरा हो। अनि हामीले त्यसको डायग्नोज गर्न थाल्यौँ, किन भइरहेको छ सोध्न थाल्यौँ। अनि हामीले पाएँ कि सबभन्दा ठुलो कारण हो शिक्षा सान्दर्भिक छैन। अब लद्दाख जस्तो
चिसो ठाउँमा तपाईँको किताबमा ए फर एप्पल बी फर बल भन्छ। एउटा त ए फर एप्पल बी फर बल एकदम इरेलेभेन्ट ल्याङ्ग्वेज हो, भाषा बच्चाहरूको भाषै होइन, तर पनि ठिक छ। एप्पल बल ठोस हो, ए र बी भन्दा त्यो त एकदमै एब्स्ट्र्याक्ट हो, एउटा सिम्बल हो। तर पछि गएर एफ फर फ्यान भन्छन्। अब एफ फर फ्यान एउटा -20 भइरहेको विद्यालयमा बच्चाहरू लुकलुक कामिरहेछ अनि सोध्छन् बच्चाहरूले, सर तर यो हो के, यो एफ फर फ्यान भन्ने के हो? अनि शिक्षकले भन्छ मलाई पनि थाहा छैन, मैले देखेको छैन, तर भन्छन् यसले चिसो पार्छ। अनि बच्चाहरूको आँखा निस्केको जस्तो हामीभन्दा पनि चिसो किन जरुरत चिसो पार्ने किन जरुरत होला? त्यस्तो यो एउटा सिम्बोलिक हो करिकुलमको के अवस्था। यही नेपालमा पनि होला, धेरै मुलुकहरूमा अर्काको कपी पेस्ट गरेर हामी त्यो सडकै नपुगेको ठाउँमा ट्राफिक बत्तीको, जेब्रा क्रसिङको, हजुर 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 एकदम त्यस्तो असन्दर्भिक कुराहरू सिकाउने अनि फेरि बच्चाको कसरी चासो हुने शिक्षामा, अनि त्यसपछि तिनीहरूलाई नै दोष दिने, यो हामीले थाहा पाएको। हामीले पुस्तकहरू सबै फेरिदिए, सान्दर्भिक पहाड हिमालको लागि हामीले पुस्तकहरू बनायौँ। अनि भाषाको कम्प्लिकेसन्स, आफ्नो मातृभाषामा नहुने उर्दू, हिन्दी, अङ्ग्रेजीमा त्यस्तो कुराहरू हामीले हेऱ्यौँ। र मानिसहरूको, गाउँको मान्छेहरूको आफ्नत्व भन्छौँ, ओनरसिप नहुने शिक्षामा, खास गरी सरकारी विद्यालयहरूमा। अनि उनीहरूलाई अलि जगाउने, के भन्छौँ, अवेरनेस मोबिलाइज गर्ने, एसएमसी जस्तो यहाँ भन्छौँ, विलेज एजुकेसन कमिटिज बनाएर आफ्नाउने र करिकुलममा परिवर्तन ल्याएको र शिक्षकहरूलाई तालिम दिएको बढी मात्रामा। अनि त्यसपछि कुराहरू परिवर्तन आउन थाल्यो, रिजल्ट्स राम्रो हुन लाग्यो। त्यसरी गर्दा हामीले काम गरेको गाउँको मान्छेहरूसँग, सरकारसँग। अब तपाईँकै कुरा गर्नुहुन्छ, तपाईँले नयाँ किसिमको शिक्षा नीति अथवा शिक्षाको अवधारणा ल्याउनुभयो, तर तपाईँले त फेरि त्यही परम्परागत शिक्षा नै लिनुभएको थियो। कसरी तपाईँलाई क्लिक गर्यो, कि के विषयले क्लिक गर्यो जसका कारणले यो त ठिक रहेनछ? होइन, मैले पारम्परिक पनि पाइएन, किनकि मेरो आधारभूत जुन 9 वर्षको थियो त्यो फरक थियो। अनि त्यो अनुभव मसँग एउटा सम्झिनाको रूपमा, विद्यालय भनेको त्यही क्लासरुम चौक र टक हुनु पर्दैन। विद्यालय ओपन, त्यो के भन्छौँ हम, बच्चाहरूको सिक्ने रहर को प्रयोग गर्ने जस्तो मेरो सम्झना आफ्नो बचपनको थियो। र पछि फेरि म इन्जिनियरिङमा पढ्दाखेरि मैले निर्णय गरेँ म आफ्नो पढाइ आफ्नो साधनबाट गर्छु, घरबाट लिँदैन। त्यो गर्दाखेरि मैले 10वीं कक्षाको बच्चाहरूलाई पढाउँथेँ। अनि त्यति बेला मैले थाहा पाएँ, आफूले धेरै सिकेँ कसरी यो नीति काम आउँदैन, एकदम के भन्छौँ हामी, प्रतिभाशाली। हजुर हजुर। मैले सिकाएको पढाएको बच्चाहरू धेरै प्रतिभाशील थियो, तर पछि गएर एक्जाममा फेल हुने। अनि त्यो हेर्दा मैले सोचेँ यो बच्चाहरूको दोष होइन, सिस्टमलाई सुधार्नुपर्छ। अनि त्यसपछि मैले आफूलाई एउटा इन्जिनियर, अभियन्ताको लाइनमा सिलिकन भ्याली जाने जुन क्युज लाइन थियो त्यसमा नगएर लद्दाख फर्केर शिक्षामै सुधार ल्याउनुपर्छ भनेर त्यसमा जन खटे। यो लद्दाखको भारतको मात्रै होइन, दक्षिण एसियाकै शिक्षाको अझ सरकारी अथवा सामुदायिक शिक्षाको समस्या चाहिँ
गरी खाने शिक्षा होइन बोली खाने शिक्षा मात्रै हो भन्छन् के सैद्धान्तिक मात्रै भयो व्यावहारिक शिक्षा भएन भन्छन् तपाईँ यही क्षेत्रमा लागेकाले यसमा के अन्वेषण गर्नुभएको छ के पत्ता लगाउनु भएको छ मैले दुईटा कुरा हेर्छु शिक्षाको सन्दर्भमा दक्षिण एसियामा समस्या दुई खालको एउटा सान्दर्भिक नहुने र जीवनमा काम आउने नहुने एकदम थियोरेटिकल एब्स्ट्र्याक्ट जीवनभन्दा टाढा त्यसलाई हामीले सुधार्नुपर्छ जस्तो पारम्परिक एउटा भगवान बुद्धको समयदेखि भन्ने उहाँले भनेको ज्ञान कि प्रज्ञा विजडम तीन प्रकारको हुन्छ भन्छन् एउटा श्रुतमयी प्रज्ञा सुनेको ज्ञान अनि सुनेको ज्ञान पानीमा त्यो लकीर हालेको जस्तो मिटिहाल्छ त्यही हाम्रो शिक्षाको स्तर हो अहिले श्रुतमयी लेक्चर सुन्ने कि पुस्तकबाट पढ्ने दुवै मस्तिष्कको एकदम उपरी सतह माथिको सतह मात्रैसम्म सीमित त दोस्रो हो चिन्तनमयी प्रज्ञा चिन्तनमय भनेको रिफ्लेक्टिभ एनालिटिकल जस्तो हामी भन्छौँ एनालिटिकल थिङ्किङ क्रिटिकल थिङ्किङ त्यो आजको लन्डनबाट न्युयोर्कबाट आएको कन्सेप्ट होइन त्यो 1000-2000 वर्ष अगाडि नेपाल भारतमा बुझ्ने कुरा हो ऋषिमुनिहरूले त्यो चिन्तनमय प्रज्ञा भनेको हामीले आफ्नो मस्तिष्कबाट त्यसमा रिफ्लेक्ट गरेर तर त्यो पनि पुग्ने छैन शिक्षामा जबसम्म हामी तेस्रो खालको अनुभवको भावनामय प्रज्ञा भावना भनेको एक्सपिरियन्सियल लर्निङ आफूले अनुभव गरिएको त्यो अन्तिम चरण हो तर अहिले हामीले त्यो सबै सिद्धान्त हराएर पश्चिमको नकल गर्ने विद्यालयलाई त्यही श्रुतमय र बढी भयो भने चिन्तनमयसम्म मात्रै त्यसलाई अनुभवको जसले हामीलाई केही गर्ने सिप दिन्छ त्यस्तो बनाएको छैन हामीले त्यो गरे भने त्यही पुरा आफ्नो पारम्परिक ज्ञानको प्रयोग गरेर कसैको नकल भन्दा पनि पारम्परिक भारत र नेपालको जुन ज्ञान छ त्यसैमा हामीले पाउँछौँ उत्तर त्यो विश्वको लागि पनि लाभदायक होला ग्लोबली के भन्छौँ हामी कटिङ एज एक्सपिरियन्सियल लर्निङ त्यो एकदम पुरानो हाम्रो संस्कृतिमा छ त्यसरी हुनुपर्छ मलाई लाग्छ रादर देन जस्ट एपिङ द वेस्ट वी हेभ इनफ ट्रेडिसन इन आवर ओन रिजन त्यसो भए शिक्षा सान्दर्भिक र एक्सपिरियन्सियल अनुभवको आधारमा हुनुपर्छ दोस्रो हाम्रो त्योभन्दा पनि एउटा ठुलो समस्या दक्षिण एसिया खास गरी के छ भने शिक्षा एकदम डिभाइडेड छ धनीहरूको शिक्षा र गरिबहरूको शिक्षा म के हेर्छु भने धनीहरू नेपालमा होस् भारतमा होस् उनीहरूले सोच्छन् शिक्षाको बारेमा त सोच्नु पर्दैन मेरो छोराछोरी त राम्ररी यो स्कुलमा त्यो ठाउँमा पठाएको छु शिक्षा त राम्रो भइरहेको छ तर हाम्रो दक्षिण एसियाको क्षेत्र यस्तो हो जहाँ केही विद्यालय त अमेरिकाभन्दा पनि राम्रो छन् तर 95% विद्यालयहरू सब सहारन अफ्रिकाभन्दा पनि नराम्रो अनि त्यसो गर्दा कुनै पनि देशको विकास हुन सक्दैन तपाईको एउटा रेलगाडी छ भने इन्जिन बुलेट ट्रेनको तर डब्बाहरू 1920 को छन् भने अनि त्यो ट्रेनको केही फाइदा छैन त्यसकारणले धनीहरूले आफ्नो छोराछोरीको विद्यालयको मात्रै चिन्ता गर्नु हुँदैन गर्नले पुग्दैन उनीहरूले सबैको शिक्षा जहाँ भइरहेको छ त्यो सरकारी विद्यालय हो सरकारी विद्यालयको सुधारको लागि सोच्नुपर्छ अनि खास गरी के हाम्रो समस्या छ भने पिपल हु हेभ ए से जस्तो हाम्रो मन्त्रीहरू हाम्रो कमिश्नर्सहरू मिनिस्टर्सहरू उनीहरूको से छ उनीहरूको के भन्छौँ हामी प्रभाव छ शिक्षाको नीतिमा तर उनीहरूको केही स्टेक छैन स्टेक भनेको
आफ्नो बच्चा छैन त्यो सिस्टममा, अनि प्रणालीले काम गरेन भने पनि उनीहरूलाई फरक पर्दैन। त्यसकारणले सरकारी विद्यालयहरूमा सुधार आउँदैन, किनकि जसले चलाइरहेको छ उसको बच्चा त छैन, जसको बच्चा छ उसको आवाज छैन। त्यो एक ठुलो सिस्टमिक एरर हो। त्यसको म जतिसम्म बुझ्न सक्छु म भन्छु कि एउटा डेमोक्रेसीमा हामीले यदि यस्तो गर्न पाएँ कि जुन मानिसहरूले, जुन नेताहरूले, जुन ब्युरोक्रेटहरूले सिस्टम चलाइरहेको छ उनीहरूले नै पनि यसै सिस्टममा आफ्नो स्टेक हुनुपर्छ, उनीहरूको बच्चाहरू पनि यसै सिस्टममा हुनुपर्छ। यदि यतिसम्म हामीले परिवर्तन गर्न सक्यो भने सम्पूर्ण प्रणालीमा परिवर्तन आउन सक्छ। 5 वर्षमा उनीहरूको बच्चाहरू बिग्रिँदैन, सबैको बच्चाको लागि एकदम राम्रो शिक्षा मिल्ने परिस्थिति हुन्छ। जस्तो स्क्यान्डिनेभियाको नाम आउँछ, शिक्षा सबभन्दा राम्रो कहाँ छ विश्वमा भन्दा फिनल्यान्डमा छ, डेनमार्कमा छ, स्विडनमा। यदि तपाईँहरूले हेर्नुभयो भने त्यहाँ प्राइभेट स्कुल नामको कोही छैन, सबै सरकारी विद्यालय छन्। त्यहाँ प्रधानमन्त्रीको छोराछोरी पनि छन् र एउटा गरिब किसानको पनि छन्, अनि त्यसकारणले सबैको शिक्षा सुध्रिने सम्भव छ, किनकि प्रधानमन्त्रीको शक्ति छ, आवाज छ र बेजुबान किसानको बच्चाको पनि त्यही लाभ पाउने। त्यो जबसम्म हुँदैन मलाई लाग्छ यो डिभिजन, यो के भन्छौँ विभाजन भइहाल्छ। अनि त्यो एउटा रेसिपी हो प्रगतिको लागि होइन, प्रगति भन्दा के भन्छौँ सोशल अनरेस्ट, रायट्स, सामाजिक विभाजन र वर्ग विभाजन, सामाजिक विभाजन, विभेद, यी कुराहरू झन् तन्किँदै जान्छ। तपाईँको बोलीको त सङ्केतले पनि धेरै कुरा गर्छ, धेरै अर्थ राख्छ। तपाईँ बोल्ने मात्रै होइन गरेर पनि देखाउने मान्छे हो र यो तपाईँले जे भनिरहनु भएको छ त्यो फेरि असम्भव कुरा होइन। स्क्यान्डिनेभियन देशको कुरा मात्रै होइन, धेरै देशहरूमा यसको प्रयोग हुन थालिसकेका छ। गिजुभाइहरूले एक शताब्दी अगाडि यहीँ प्रयोग गरेर देखाएको थिए, त्यसलाई कति क्यारी आउट भयो। मारिया मन्टेसोरीले गरेको जर्मनीको प्रयोग त्यहाँ एउटा स्तरमा भएको छ। हामी कहाँ चाहिँ त्यसलाई भद्दा नकलका रूपमा मन्टेसोरी स्कुल भनेर त्योभन्दा पनि भद्रगोल भएको छ। मन्टेसोरीको आत्मा छटपटाइरह होला, त्यो अर्को कुरा होला। अब तपाईँ भन्ने बित्तिकै धेरै आविष्कार, धेरै सकारात्मक, धेरै नवीनतम कुराको सन्दर्भ आइरहँदाखेरि 2-3वटा कुरामा चर्चा गरौँ। तपाईँको आइस स्तूपको निर्माण -डिग्री सेल्सियसको तापक्रममा त्यो स्तूपले कसरी चाहिँ त्यो सार्थकता पायो भन्ने कुरा छोटो रूपमा। यो चिसो हिमाली ठाउँहरूमा जहाँ ग्लेसियर, हिम पर्वत भनौँ, हामी कहाँ पानीको धेरै अभाव छ, एउटा रेगिस्तान हो। अनि ग्लेसियर पग्लिँदाखेरि हामीलाई अलिकति पानी पाउने, त्यसले खेतीबारी गर्ने। तर अहिले जलवायु परिवर्तनको गर्दा त्यो साल बसाल कम हुँदै जान्छ। अनि हामीले लद्दाखमा के भन्यौँ, जुन पानी जाडोमा जब केही खेती हुँदैन त्यति बेला पनि पानी पग्लिने र बहने, अनि त्यसलाई कसरी जमाएर बर्फको रूपमा त्यसलाई मई जुनसम्म ग्रीष्मकालसम्म सञ्चय राख्ने, सञ्चित गरेर राख्ने। अनि त्यसको एउटा सिस्टम हो यो आइस स्तूप र आर्टिफिसियल ग्लेसियर। हाई स्कुल साइन्स भनौँ नि, सिम्पल साइन्स प्रयोग गरेर कुनै पनि उपकरण र मसिन, पावर, पोल्युसनको बिना पाइप मात्रै लिएर ग्रेभिटी, गुरुत्वाकर्षणको प्रयोग गर्दा कसरी हामीले त्यो बर्फको स्तूप जस्तो अनुहार यसको आउँछ। त्यसकारणले हामीले आफ्नो संस्कृतिबाट स्तूपको नाम दिएको। त्यो गर्दाखेरि अलिकति त्यो म्याथमेटिक्स कि जियोमेट्रीबाट लिएको, जुन कोनिकल शेप छ त्यसको के भन्छौँ हामी
सर्फेस एरिया कम र परिमाण भोल्युम क्षेत्रफल कम र परिमाण बढी हुन्छ, त्यस कारणले घामले त्यसलाई पग्लाउनु भन्छ, पग्लिने सक्दैन। त्यस कारणले त्यो बरफ मई जुनसम्म रहन्छ अनि मई जुनको महिनामा त्यो पग्लिँदै पानी दिने, जब किसानहरूलाई पानीको सबभन्दा बढी जरुरत आवश्यकता पर्छ। त्यही हो यो अवधारणा। तपाईलाई धेरै मान्छेले दुनियाँले चाहिँ 2008 पछाडि 3 इडियट्स फिल्म आइसके पछाडि धेरैले चिन्या हुन्। तपाईँ आफ्नो काम गरिरहनु भएको थियो, तर मासले चाहिँ त्यो चलचित्रमा देखाइएको त्यो उत्तरार्धको अन्तिमतिरको सिन छ नि, त्यो चलचित्रकी पात्र करिना कपुर चाहिँ त्यहाँभित्रकी पात्र करिना कपुर आमिर खानसँग भेट्न जाँदा, त्यहाँभित्रको पात्रको फुङसुक वाङडूसँग भेट्न जाँदा, लद्दाखको त्यो गाउँमा त्यो विद्यालयमा त्यो परिवेशमा गइरहँदाखेरि, हुन त त्यो जुन तपाईँले प्रयोग गर्नुभएको छ त्यहाँ तपाईँलाई त थाहा पनि दिएको थिएन त्यो छायाङ्कन गर्न जाँदाखेरि। त्यहाँ चाहिँ धेरै प्लास्टिक अरू वातावरणीय रूपमा प्रभाव पार्ने चिज भएकाले त्योभन्दा छेउको गाउँमा गरियो। त्यस्तै वास्तविक मैले त्यो एकछिनमा 3 इडियट्सको प्रसङ्ग एकछिनमा होला, मैले चाहिँ त्यो सेस्मोल क्याम्पस लद्दाखको त्यो विशिष्ट विद्यालय जहाँ सम्पूर्ण कुराहरू नवीनतम प्रयोगसहित गरिया छ, त्यहाँका सबै भवन माटोले बनेका छन्, सबै ऊर्जा सौर्य ऊर्जाबाट उत्पादन गरिएको छ, त्यहाँ पकाउने, बत्ती बाल्ने, हिटिङ प्रणालीका लागि पेट्रोलियम इन्धनको शून्य प्रयोग नै गरिया छैन। आइस स्तूप को कुरा त अहिले गरिहाल्यो। यस्तो कुरा चाहिँ कसरी प्रेरणा दिन्छ जबकि मान्छेहरू चाहिँ अहिले हामी जहाँ छायाङ्कन गरिरहेछौँ त्यो पनि कङ्क्रिट जङ्गल हो। अहिले त संसारभरि नै तपाईँको आरसीसी घरहरूको बोलबाला छ, जगजगी छ, काठको घर माटोको घर त विस्थापित भइसक्यो, जबकि त्यो चाहिँ सबभन्दा वातावरण अनुकूल छ। तपाईँलाई त्यो सोच कसरी आयो? त्यो अचम्मको कुरा यो होइन कि मलाई सोच कसरी आयो, अचम्मको कुरा होइन, अचम्मको कुरा हो कि मान्छेले जे जहाँ जस कुराको जरुरत हो त्यही किन गर्दैन, हामी किन नकल गर्छौँ लन्डनको, न्युयोर्कको, मुम्बईको, दिल्लीको, त्यो अचम्मको कुरा हो मेरो लागि। किनकि लजिकल यही नै छ नि, यहाँको लागि माटो सबभन्दा पर्याप्त मात्रामा छ भने त्यसैलाई प्रयोग गर्ने हाम्रो पूर्वजहरूले गरेको छ, त्यसमा केही कमी छैन। तर त्यो पुरानो भनेर असान्दर्भिक सामानहरू ल्याउने त्यो बढी इलोजिकल छ मेरो लागि। त्यो जुन पदार्थ जहाँ छ त्यसको प्रयोग गर्न प्राकृतिक हो। घाम कति बढी छ हाम्रो पहाड हिमालहरूमा, त्यसको प्रयोग नगरेर इन्धन हालेर त्यो मसिनहरू चलाउने, त्यो मेरो लागि बढी अचम्मको कुरा हो। कसरी मान्छेले प्रशस्त मात्रामा भएको साधनलाई नप्रयोग गरेर कसैको नकल गर्दा कोही और सामग्री किनेर ल्याएर त्यसको एउटा ट्र्यापमा फस्ने गरी किन गर्छन्, मेरो लागि एउटा प्राकृतिक यदि हामीले लजिकल ओरिजिनल थिङ्किङ गर्यो भने त्यो बढी अचम्मको कुरा हो भन्छ। त्यही नै सबभन्दा टिठ लाग्दो कुरा हो के हामीले हाम्रो पुस्ताले पनि पहाडहरूमा त्यही माटाका घर देखेको, भोगेको, बसेको, तराईतिर काठको घरमै बस्या हो। त्यो वातावरण अनुकूलन पनि छ, गर्मीमा पनि धेरै तातो नहुने, जाडोमा पनि धेरै चिसो नहुने। अहिलेको आरसीसी यो कङ्क्रिट घरहरू त ठ्याक्कै विपरीत, जाडोमा झन् चिसो, गर्मीमा झन् तातो। यस्तो बहुलट्ठी विचार चाहिँ कसरी ग्रहण गरे त हाम्रा अहिले समकालीन मान्छेले? त्यही त म त त्यही सोध्छु, कसरी तपाईहरूले आफ्नो भएको कुराहरूलाई नप्रयोग गरेर नभएको सामग्रीहरू प्रयोग गरेर फेरि आफूलाई गरिब घोषित गरिदिने। किनकि त्यो बाहिरको सामान त छैन, जुन सामग्रीमा तपाईँ एकदम धनी हुनुहुन्छ त्यसलाई क्यान्सल गरिदिने, त्यो मेरो लागि बढी अचम्मको कुरा हो।
तर विडम्बना के हो भने आज त फेरि सिक्नु पर्यो, विश्वविद्यालयमा पढाइ हुनु पर्यो। यो अहिलेका जस्ता आरसीसी घर त कसरी बनाउने भन्ने ठुला ठुला इन्जिनियरिङ पढाइ हुन्छन् हैन। अब तपाईँले त माटोको घर, जबकि नेपाल भारत दक्षिण एसियामा आज पनि 50% भन्दा बढी घर तिनै माटाबाट तिनै काठबाट बन्या होलान्। त्यो विलोपीकरण हुन्छ, अर्को पुस्तादेखि हराउँछ। आधुनिक हुन अलिअलि पैसा कमायो, अलि खर्च गर्यो, अनि विदेशबाट कमाएर आयो, रोजगारी गर्यो भने त्यसले आरसीसी घर नै बनाउनुपर्छ। हाम्रो विडम्बना त्यही हो। तपाईँ मात्रै त्यसका लागि उदाहरणीय हुनुहुन्छ। तर त्यो पढ्न भने फेरि तपाईँ पनि त्यही फ्रान्समा जानु पर्यो होइन, यहाँ त सिक्ने ठाउँ त थिएन। दुबई गरेको मैले पहिले आफ्नो वरिपरि जुन ज्ञान थियो त्यो पाएँ। त्यसपछि फेरि यसको के भन्छौँ हामी विज्ञान के छ, माटोको पनि एकदम विज्ञान छ, त्यो बुझ्नको लागि हजुर फ्रान्स जानु पर्यो। अनि फ्रान्समा पनि उनीहरूले फ्रान्सेली भाषा मात्रैमा गर्छन्, जस्तो फ्रान्सले गर्छन् बढी जस्तो। अनि मैले फ्रान्सेली सिकेर त्यो ज्ञान प्राप्त गर्न गएको। त्यही हो समस्या। हामीले भारत नेपालमा 50% मान्छेले माटोको घरको प्रयोग गर्छन्, तर 0% हाम्रो इन्स्टिट्युसन्सहरूमा, विश्वविद्यालयहरूमा माटोको ज्ञान दिन्छन्। त्यही विडम्बना हो। हामीलाई त्यो परिवर्तन गर्नुपर्छ। हामीले आफूले आफ्नो लागि सोच्नुपर्छ। यदि हाम्रो परिवेशमा माटोको घर सफल छन्, तपाईँले भन्नुभएको जस्तो गर्मीमा, जाडोमा, अनि त्यसलाई सुधार्ने, किन त्यसलाई ट्रान्सप्लान्ट फालेला अर्को सामग्री हामीसँग नभएको ल्याएर आफूलाई गरिब बन्न थाल्ने, त्यो नगर्ने नै ओरिजिनल थिङ्किङ हो मेरो विचार। भर्खरै 2072 सालको भूकम्पले पनि सिकायो नि त, भत्किन त ती माटाका घर कम भत्किए, बरु आरसीसी घर, ढलानका घर बढी भत्किए। हजुर, र माटोको घरमा पनि अहिले सिप हामीले हराएको छौँ। पहिलेको सिपमा अझै बढी थपेको भए त्यो शिक्षा हुन्थ्यो। त्यस कारणले अहिले बिस्तारै बिस्तारै त्यो सिप पनि हराउँदैछौँ। नयाँ आएको आरसीसी जस्तो सामग्रीहरूको प्रयोग राम्ररी गर्दैनौँ, उसको जुन स्ट्यान्डर्ड छ। अनि त्यस कारणले फेरि दुवै कारणले नयाँलाई राम्ररी नबुझेर र पुरानोले हराएर हामी फेरि यस्तो अवस्थामा पुग्छौँ। अलिकति व्यक्तिगत प्रश्न जस्तो हुन जान्छ। तपाईँले विभिन्न समयमा विभिन्न अभियान सञ्चालन गर्नुहुन्छ। अलिअलि राजनीतिक प्रश्न पनि हुनसक्छ, तपाईँ डराइहाल्नु पर्दैन, धेरै राजनीतिक पनि होइन। जस्तो न्यू लद्दाख मुभमेन्टलाई अगाडि बढाउनु भयो, कहिले चाइनिज सामान बहिष्कारको नारा ल्याउनु भयो होइन। अनि यो चाहिँ कहीँ न कहीँ सक्रिय राजनीतिमा आउने तपाईँको रगतमा भएको क्या, तपाईँको बुवा पनि राजनीतिज्ञमा हुनुहुन्थ्यो। त्यसैले ठुलो परिवर्तन त अघि पनि भन्नुभयो नि, नीति निर्माणबाट हुन्छ भने जस्तै राजनीतिमा आउने तयारी अथवा त्यो झल्को त्यो पारिवारिक विरासतमा रगतमा भएको हुन्छ नि, त्यो त होइन कतै, अथवा त्यो कति गुन्जाइस छ, कति सम्भावना छ? त्यो भएको भए मैले आजभन्दा 30 वर्ष अगाडि त्यस्तो सुरु गर्न थाल्यो होला होइन। म के चाहन्छु भने युवाहरू राजनीतिमा आओस्। एकदम राजनीति भनेको एप्लाइड डेमोक्रेसी हो, एकदम पवित्र हो, गर्नुपर्ने हो, तर युवाहरू गर्दैन। म मेरो भूमिका एउटा युवाहरूलाई मेन्टर गर्ने, गाइड गर्ने जस्तो ठान्छु। तर आफूले मैले त्यो गर्नको लागि आफू नआएर अरूलाई, आफू त एउटै मान्छे हो नि, त्योभन्दा सयौँ मान्छेलाई प्रेरित गर्ने, आफ्नो आत्मा ल्याओस् र प्रशस्त के भन्छन् राजनीतिमा आओस्। त आफ्नो त्यस्तो मेरो इच्छा छैन। त्यो न्यू लद्दाख मुभमेन्ट पनि युवाहरूलाई राजनीतितिर आउने एउटा के भन्छौँ प्रेरणाको जस्तो गरेको त्यस्तै। दक्षिण एसियाको चाहिँ समस्या भनेको यो अलिकति यो पनि राजनीतिक प्रश्न होला। अब त्यो कुरामा हामी निजी सञ्चार माध्यम छौँ र यो एउटा चाहिँ खुला प्रश्न जस्तो भएका कारणले दक्षिण एसियामा सार्कले जोड्न सक्थ्यो, तर कहीँ न कहीँ त्यो भारत र पाकिस्तान बिचको त्यो विरोधाभास, उनीहरू कुनै बेला 1947 सम्म एउटै देश,
पछि फेरि विभक्त भयो 1971 आउँदा त्यसबाट फेरि बङ्गलादेश पनि छुट्यो कुनै बेलाका सबभन्दा नजिकका सहोदर दाजुभाइ एउटै देश भएका अहिले काटामार जस्तो छ सार्क निष्क्रिय जस्तो छ यो त झन् युरोपियन युनियन जस्तो साझा मुद्राको साझा भिजाको अथवा एउटा देश पछि वसुधैव कुटुम्बकम जस्तो हुनुपर्ने हाम्रो त झन् भाषा मिल्छ संस्कृति मिल्छ धेरै कुरा मिल्छ तपाईँ त्यसकै सिमानामा भएको मान्छे कति भन्न सकिन्छ यो यसको दीर्घकालीन रूपमा हामी यस्तै अवस्थामा रहने भारत पाकिस्तान बिचको द्वन्द्व र त्यसको प्रभाव झेलिरहनु पर्ने यो मलाई एकदम दुर्भाग्यको कुरा लाग्छ छिमेकी भाइहरू एकअर्काको सहयोगभन्दा एकअर्कासँग नमिल्ने यसमा राजनीतिको पनि धेरै भूमिका छ नेताहरूले जब केही राम्रो काम गर्न पाइएन भने विभाजनको आधारमा त्यो भोटको लागि गर्छन् तर मलाई अलिकति आशा के छ भने नयाँ जुन पिढी छ यस्ता कुराहरू बुझेर भविष्यमा निकट आउने र जुन मौलिक समस्याहरू छन् त्यसलाई एड्रेस गर्ने जस्तो शिक्षाको अभाव मैले भनेको भारत र पाकिस्तानले हाम्रो ठाउँमै एक दिनमा 5 करोड जलाइदिन्छ बालिदिन्छ जहाँ शिक्षाको हालत एकदम के भन्छौँ दुर्भाग्यपूर्ण छ अनि त्यस्तै अब त जलवायु परिवर्तनको एउटा ठुलो एनिमी जस्तो चुनौती बनौँ कि दुश्मन बनौँ एकअर्काको होइन भारत र पाकिस्तान कि भारत र चीन हाम्रो सबैको एउटा कमन एनिमी कमन च्यालेन्ज भनेको जलवायु परिवर्तन हो अशिक्षा हो पावर्टी हो त्यसलाई हामीले मिलेर मेरो विचारमा सङ्घर्ष गर्नुपर्ने हो मेरो आशा छ कि नयाँ पिँढीले त्यो बुझ्छ र त्यस्तो इस्युजलाई ट्याकल गर्छन् न कि एकअर्कालाई अहिलेसम्म भएको जस्तो तपाईको यति राम्रो नेपाली भाषा छ भाषा त्यत्तिकै जानिँदैन नि त त्यो प्रति माया त्यो प्रति ममता त्यो प्रति स्नेह त्यो प्रति सद्भाव त्यो प्रति अपनत्व भएर 12 वर्ष अगाडि 1 वर्ष त यहीँ बस्नुभयो 12-15 चोटि आउनु भएको छ यहाँको दुःखमा तपाईँ साझेदार हुनुहुन्छ हिमालय क्षेत्रको अफगानिस्तानदेखि बर्मासम्मका दुःख समस्याहरू उस्तै उस्तै हुन् भन्ने गर्नुहुन्छ राजनीतिक विभाजनले छुट्टा छुट्टै देश भए पनि तपाईको ज्ञान तपाईको विज्ञान तपाईको प्रज्ञानले हामी कसरी लाभग्राही हुन सक्छौँ नेपाल लाभ त छैन तर मेरो कामयाबी असफलता यदि कसैको काम आओस् भने भनेर हामीले अहिले एउटा वैकल्पिक विश्वविद्यालय स्थापना गरिरहेको छौँ अनि त्यो वैकल्पिक विश्वविद्यालय हामी हायाल भन्छौँ हिमालयन इन्स्टिच्युट अफ अल्टरनेटिभ्स लद्दाख अनि त्यसको सौजन्यले हामी आफ्नो अनुभव अरूसँग बाँड्ने नेपाल भए अफगानिस्तान भए तिब्बत र भुटान भए एकअर्काले सिक्ने धेरै अनुभव छ नि सबै पहाडको देशहरूमा मानिसहरूमा त्यसलाई एकअर्कालाई विभाजन गर्ने बाँड्ने त्यसको लागि हामी यसमा काम गर्दैछौँ एकअर्काले सिकोस् भनेर तपाईलाई यो पटक पटक म सुनिरहन आवश्यक छैन नसोधियोस् भन्ने ठान्ने चलचित्र बनेर त्यसको मागदाबी पनि चेतन भगतजीले पनि मेरो स्क्रिप्टमा बन्यो भनेर उहाँको दाबी गर्नुभयो अनि 2 वर्ष नबितिकन यसमा आफ्नो टिप्पणी राख्नुहुन्न भनेर 2 वर्ष कटे पछाडि मात्रै तपाईले त्यसका विषयमा आफ्नो प्रष्टीकरण दिनुभयो फेरि त्यसमा अरूले के प्रतिक्रिया दिन्छ लिखित रूपमा के आउँछ त्यतापट्टि पनि पर्खिनु भएन तपाईलाई जहिले पनि भेट्दाखेरि त्यो फुङसुक वाङडु भनेर मान्छेले प्रश्न गर्दा अथवा त्यो भनेर चिन्न खोज्दा फोटो खिचाउन खोज्दा त्यसका विषयमा चर्चा गर्दा कति रोमाञ्चित हुनुहुन्छ कि अथवा अफसोस लाग्छ अफसोस यो लाग्छ कि तपाईको छिमेकीमा धेरै इन्ट्रेस्टिङ केटाहरू छन् केटीहरू छन् एकदम मौलिक ओरिजिनल काम गर्ने उनीहरूलाई हामीले केही रेकग्निसन दिँदैनौँ
मात्रै केही फिल्ममा कि केही पुस्तकमा आयो भने त्यसको लागि नपर्खिने यो म एन्करेज गर्न चाहदिनँ कि फिल्म कि त्यस्तो रोमाञ्चीकरण गरेर मात्रै हामीले रेकग्नाइज चिन्ने आफ्नो युवालाई त्यस कारणले म यसलाई बढावा दिन चाहदिनँ यो हुन पनि केही बायोपिक होइन इन्स्पिरेसन होला त्यही होस् त्यसलाई बढी प्राथमिकता नदिने मूल काम जुन छ त्यो नै सबभन्दा बढी हो त्यो 2008मा तपाईँलाई अप्रिलमा होला होइन त्यो अवार्डमा चाहिँ आमिर खान लगायतका सहभागीहरू रियल हिरो अवार्ड को समारोहमा तपाईँले त्यस्तो के कुरा भन्नुभएको थियो जसका कारणले उहाँलाई त्यो प्रेरणा मिलेछ र त्यो 3 इडियट्स भन्ने चलचित्र निर्माण गर्नुभयो त्यो त जेनरली शिक्षाको काममा एउटा इन्जिनियरले कसरी फर्केर परिवर्तन ल्याउने कुराहरू थियो तर बढी चासो त्यति बेला मैले यो भनेको थिएँ कि देशको लागि जान दिने भन्दा जीवन दिन बढी होला आजको 21वीं शताब्दीमा त्यो म सोच्छु सबैको लागि नेपालमा भारतमा आफ्नो जिन्दगी दिएर आफ्नो भाइ बहिनीहरूको लागि काम गर्नको लागि जीवित बाँच्न राम्रो हो जान दिनुभन्दा त्यो कुराले चाहिँ उहाँलाई छोएछ होइन अनि त्यो चलचित्र तपाईँले हेर्दा तपाईँको त्यो पात्रतालाई कुन रूपमा न्याय गरे जस्तो लाग्यो म त्यसलाई एउटा बायोपिकको रूपमा हेर्दिनँ यो एउटा होइन साङ्केतिक नै सही सङ्केतकै रूपमा भए पनि त्यो विषयलाई कतिको न्याय गरेर कतिको जस्टिफाइड गरे जस्तो लाग्छ मलाई ठिक के लाग्छ भने त्यसको कारणले यदि शिक्षाको कमीहरू मान्छेहरूले छलफल गर्न थाले सुधार ल्याउने आवश्यकता छ भनेर छलफल हुन लाग्यो भने त्यो राम्रो छ नभए स्टोरी त्यो स्टोरी नै हो मसाला हो इन्स्पिरेसन मात्रै हो त्यसलाई म सिरियस लिँदैन अब उत्तरार्धमा नेपाल आएको मौकामा तपाईँले महावीर पुनजी जसले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन पनि गरिरहनु भएको छ तपाईँसँग भेट भयो उहाँसँगै तपाईँ राष्ट्रिय आविष्कार केन्द्र हेर्न पनि जानुभयो कस्तो लाग्यो त्यो प्रयासलाई एकदम राम्रो लाग्यो र मेरो विचारमा त्यस्ता खालको पहल सबै ठाउँमा हुनुपर्छ आफ्नो लागि आफ्नो मानिसहरूले युवाहरूले आफ्नो सन्दर्भको लागि नवाचारी सोचमा त्यो शोध गर्ने प्रब्लम सल्भिङको बढावा दिने त्यस्ता संस्थाहरूको एकदम जरुरत छ सबै ठाउँमा खास गरी पर्वतीय सन्दर्भमा किनकि हाम्रो लागि समाधान न्युयोर्क न्यू दिल्लीबाट आउँदैन उनीहरूले गर्दैन हामीले आफूले खोज्ने हो र कपी गरेर पनि हुँदैन हाम्रो पहाड हिमालहरू मेरो विचारमा बाँकी देशहरूभन्दा एक तरिकाको अर्को ग्रह जस्तो हो सबै कुरा फरक छ जस्तो हिमाल जस्तो ठाउँहरूमा त्यस्तो अवस्थामा शिक्षाको प्रयोग गरेर अनुसन्धान गर्ने आफ्नो समस्या आफूले समाधान पाउने त्यो धेरै नै जरुरी छ अनि मेरो विचारमा सयौं त्यस्तो पहल हुनुपर्ने हो तर एकदम अभाव छ त्यसको हामी जस्ट कपी पेस्टमा लागेको छौँ ओरिजिनल थिङ्किङ ओरिजिनल सोल्युसन्स को लागि काम गर्दैन त्यो मलाई एकदम आशाजनक लाग्यो अनि म आफ्नो युवा पिँढीलाई त्यही आमन्त्रित गर्छु तपाईहरुले पनि आफ्नो देशको लागि मान्छेहरुको लागि उनीहरुको जीवन सजिलो होस् त्यसमा आफ्नो शिक्षा को लगानी गरोस् यो हामीलाई हेरिरहने दर्शकहरुलाई उनीहरुको जीवनलाई अझ सहज अझ सुखमय अझै सृजनशील अझै उन्नतशील कसरी बनाउन सकिन्छ तपाईले विद्यालयले विश्वविद्यालयले सिक्ने सिकाउने शिक्षालाई कसरी व्यावहारिक बनाउन सकिन्छ कसरी गयो भने चाहिँ जीवन साच्चै सार्थक हुन्छ जस्तो लाग्छ म त्यही भन्छु संक्षिप्तमा हामीले आफ्नो ओरिजिनल थिंकिङ कसैको कपी नकल नगरेर आफ्नो ठाउँको लागि आफूले ओरिजिनल थिंकिङलाई सम्मान दिने त्यही नै सबभन्दा सजिलो पनि कम्प्लिकेटेड पनि हो बुझ्न त्यति सजिलो छैन जस्तो लाग्छ नत्र
ओरिजिनल थिङ्किङको सबभन्दा बढी आवश्यकता छ भन्ने। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। नमस्कार। धन्यवाद। कस्तो लाग्यो कुराकानी? त एकदम रमाइलो लाग्यो, तर मेरो नेपाली थाहा छैन कतिको पुग्यो। हस्, हामीसँग हुनुहुन्थ्यो इन्जिनियर, आविष्कारक, अन्वेषक, सुधारक सोनाम वाङचुक। नेपाल आएको सन्दर्भमा हामीले उहाँको असाध्यै छोटो र व्यस्त समयलाई चोरेर यो संवाद गऱ्यौँ। कुनै न कुनै रूपमा उहाँसँगको संवादले यहाँहरूलाई पनि जीवनलाई, शिक्षालाई, मौलिकतालाई, हाम्रो त्यो आधुनिकतालाई हेर्ने चस्माको लेन्सलाई अलिकति पातलो पार्यो होला। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल्स प्रस्तुत गर्दछ। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.